चिरीको सम्पत्ति छ जो भोले बाबाको सम्पत्ति छ यो सम्पत्ति भोले बाबाकै हो भनेर हामीले यो अभियान चालेको छौँ अरू व्यक्तिले गर्न पाउँदैन किन भन्दाखेरि श्रीको सम्पत्ति हडप्न पाउँदैन नि त श्रीको सम्पत्ति त श्रीमै हुनु पऱ्यो नि होइन र उहाँहरूले हडपेर अनि श्रीको सम्पत्तिलाई मेरो सम्पत्ति भनेर हडप खोज्छ भने हामीले जान गए पनि छोड्दैनौँ र श्रीको सम्पत्ति हामीले श्रीमै वापस ल्याउने हाम्रो छ हुन त मारवाडीहरू होला जिल्लाबाट उच्चबाट सर्वोच्च जाला उसले मेरै सम्पत्ति श्रीको सम्पत्ति भन्ला आँखा गाड्न खोजेको छ हामीले आँखा गाड्नेलाई आँखा निकाल्न पनि झिक्नेछौँ हामीलाई त्यो पनि आउँछ कि नआउने होइन नि त श्रीको सम्पत्ति यति धेरै लापरवाही गर्न पाउँछ उसलाई माडेहरूलाई अधिकार छ श्रीको सम्पत्तिमाथि अति ऊ गर्नलाई हामीले यही मिडियाबाट नै आह्वान गर्छौँ जति पनि काठमाडौँमा हुनुहुन्छ साथीहरू आउनुहोस् पशुपति क्षेत्र विकास कोषमा हामीले सेतो कपडा राखेको छौँ र सेतो कपडामा हामीले लेखेको पनि छौँ पेनले होइन सबैजनाले आफ्नो सिग्नेचर गरेर कम्तीमा पनि माडेहरूको विरुद्धमा हामी जाउँ माडेहरूले धेरै जग्गाहरू लुटेको छ भनेर हामीले यो अभियान चलाएको छौँ कम्तीमा पनि पशुपतिनाथ हजुरहरूको श्रीको सम्पत्तिलाई वापस ल्याउनको लागि सम्पूर्ण देशभक्तहरूलाई आह्वान गर्न चाहन्छु मारवाडी सेवा समितिले चाहिँ हामीलाई एकदम गरे भएर यो हामी अभियानमा निरन्तर तिन दिनको अभियानमा हामी लागिरहेका छौँ पशुपति जोगाउँ भन्ने यो हाम्रो अभियान हो बाहिरका चाहिँ आएर यहाँ हामी हाम्रो चाहिँ यो नेपालमा धेरै लुटपाट हुने भयो त्यो हुनाले चाहिँ हरेक कुराको श्रेष्ठ मै नै हक छ भनेर चाहिँ लागु गरेर उहाँहरूले भन्छ तर उहाँहरूको चाहिँ मै नै हक छैन है भन्ने दाबीका साथ हामी यो अभियान चलाउन लागेका छौँ हाम्रो चाहिँ यो पशुपति जोगाउ अभियानको उसमा राखेको छौँ यो गौशाला धर्मशाला माडे विरुद्धको अभियान हो सर यो हामीले तिन दिनको कार्यक्रम राखेको छौँ तिन दिनको लगातार अब हामी निरन्तर लागिरहन्छौँ कहिलेसम्म हुन्छ त्यो चाहिँ अब समयले बताउने कुरो हो यो आज हामीले जसरी अहिले यहाँ सेतो कपडामा माडवारीहरूले गरेको ज्याजतीको विरुद्धमा हामीले जुन हस्ताक्षर सङ्कलन गरेछौँ सुरु गरेछौँ आज यो मिडिया मार्फतबाट तमाम राष्ट्रवादी राष्ट्रयुद्धहरू देशभक्त देशप्रेमीहरू हरेक नेपालीहरू जुझारुको रूपले राष्ट्रियता राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर यो गुठी भनेको चाहिँ यो अहिले पशुपति विकास कोषमा जुन अहिले धर्मशाला छ नि यो भनेको चाहिँ विशुद्ध हाम्रो भूमि हो पशुपति विकास कोषको हो यो जग्गा पशुपति विकास कोषको मातहतमा आएर यो जग्गा हामी भूमिपुत्र हौँ भन्ने हाम्रो जगजाहिर छ हामीले बोलेका पनि छौँ यो जग्गा 1997 सालमा युद्ध शमशेरको पालामा दिएको जग्गा हो र त्यति बेला चाहिँ केही साँडेहरू यहाँ छोडिएको थियो केही साँडेहरूलाई चाहिँ यहाँ पाल्नको लागि दुई चान्चुन दुई रोपनी भनौँ सरदरमा भन्यौँ तर अहिले टोटल जग्गा चाहिँ 9 रोपनी 9 आना 2 पैसा समथिङ छ यो जग्गा र यो जग्गाले तमाम नेपालीहरूको मुटुमा यति बेला आगो बल्नु पर्थ्यो जुझारु हुनु पर्थ्यो रगत तात्नु पर्थ्यो तर तात्न सकेन किन भन्दाखेरि विभिन्न किसिमका देशभक्त र देशप्रेमीहरू आफ्नै झुन्ने बुन्नेमा होलान् त्यसलाई अनर्थ म लिन्न तर मेरो एउटै हो क्वेसन राष्ट्र राष्ट्रियता धर्म पैसासँग जोडिएर आज जे जति दुर्गा प्रसाईले उठाइदिएको थियो त्यो कुरा मिल्दै आइसकेको छ अर्को कुरो रह्यो हामी पशुपतिनाथको जुन अहिले धर्मशालालाई नि 1, 2, 3 कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ अर्को कुरो सरकारी जग्गा मै हुन्छ भन्ने कुरो चाहिँ मैले अहिलेसम्म थाहा छैन म धेरैवटा देश बसेर आएको म यता युरोपियन कन्ट्री पनि बसेँ त्यसपछि मलेसिया बसेँ कतार बसेँ धेरै ठाउँमा देशमा बसेर आएको छु मैले मै कहाँ लाग्छ हो यो म त अचम्म लाग्छ यो म त दङ्ग पर्छु मै कस्तो जग्गालाई लाग्छ भन्ने कुरा पनि यिनीहरूलाई अलिकति हेकाइन्छ यो माडवारीहरूलाई तपाईँको लोटा जसरी लिएर आउनुपर्छ तपाईँ त्यो लोटा लिएर अब भाग्नु पर्ने दिन आइरहेछ खबरदार भनेछौँ हामीले अब रह्यो हामीले
हाम्रो इतिहासलाई कोट्याउने हो भने सिपास बडमहारा धीराज पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकरण गरेको राज्य हो यो भूमिमा माडवारहरूले गिद्दे नजर लाउँछ भने हामी कुनै पनि हालतमा छोड्दैन मर्नु र मार्नलाई लागि हामी सडकमा निक्लेको योद्धा हौ हामी छोड्ने वाला छैन रह्यो आज ठुलठुला पार्टीहरूले चाहे काङ्ग्रेसको भनौँ चाहे एमालेको भनौँ चाहे माओवादी भनौँ काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेचेर खायो भने एमाले खोला नाला दुनियाँ बेचेर खायो आएर आइएनजिओबाट सञ्चालित भयो आज तपाईँको हिजोको 10 वर्ष जनयुद्ध गर्ने प्रचण्ड सरकारलाई ढालेर रातारात ढालेर आज केपीको सरकार बनेको छ केपीको सरकारले यो ढाल्नको कारण के थियो भन्दाखेरि अहिले यसै माडवारले भनिसके त नेपालीहरूलाई हामीले चलाएको छौँ भनेछौँ हामीले चलाएको छौँ भने देखा हामीलाई हामी कसैको 2 रुपियाँ 2 पैसा 2 दाम नखाने मान्छे गुलामी होइनौँ हामी देशभक्त हौँ देशको लागि आवश्यक पर्छ भने मैले भनेको छु म सेनाको मान्छे हुँ चेनल अफ कमान्डको मान्छे हुँ मलाई मेरो देश र मेरो आमाको अस्पताल उठ्छ भने म हत्या पनि बोक्नलाई तयार छु भनेको मान्छे मै हुँ हिजो माइती घरमण्डला नि भनेको छु मैले म नेपाली सेनाबाट 20 वर्ष जाहिर खाएर आएको मान्छे हुँ मेरो देशको अस्पताल उठ्छ भने आवश्यक पर्छ भने सेनाले मलाई बोलाउनु पर्ने दिन आउँछ त्यो देश बचाउने हो भने अब सैनिक शासन आवश्यक भयो भन्ने कुरो हामीले पनि बुझेका छौँ अर्को कुरो रह्यो व्यवस्था र अवस्था फेर्ने भनेछौँ आज 2072 सालको संविधान मान्दैन एक मान्दैन दुई मान्दैन तीन मान्दैन भन्यौँ यो गणतन्त्र संहिता धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज हुनुपर्छ भनेछौँ हामीले यो व्यवस्था जबसम्म खारिज हुँदैन अहिले मुद्दा भुइँ मान्छेको मुद्दा जुन उठाएको छ नि अहिले माडवारीदेखि 17 माडवारी भनेको 17 जना छन् र नेताहरू 10 जना छन् यिनीहरूलाई जबसम्म हामी लगाउँदैनौँ तबसम्म हामी सडकबाट छोड्नेवाला छैनौँ आज दुर्गा प्रसादले जे मुद्दा उठाइरहेको छ त्यो मुद्दा लगभग लगभग मिल्दै गइसकेछ अब हामी यो हस्ताक्षर गर्छौँ यो लगेपछि सम्मान्य प्रधानमन्त्री गृहमन्त्रीलाई र अहिले यो के अरे संस्कृति पर्यटन मन्त्रीलाई हामीले बुझाउँछौँ यो बुझाएपछि उहाँहरूले यो यदि खाली गर्नु भएन भने तपाईँ कति दिन प्रोटेक्सन गर्ने आज अरबौँ खरब रुपियाँहरू नेपाली काङ्ग्रेसलाई दिएको छ एमालेलाई दिएको छ र अहिले यो सरकार केपीको सरकारले चाहिँ आज पचाउन खोजिरहेको छ माडवारीलाई हामी छोड्नेवाला छैनौँ अध्ययन समिति गरोस् जेसुकै गरोस् हामीलाई मलाई थाहा छैन मलाई एउटै कुरो थाहा छ यो पशुपति विकास कोषको जग्गा पशुपति विकास कोषमा आउनुपर्छ र पशुपति विकास कोषमा आइसकेपछि यसमा पनि यो महानगरपालिकाभित्र अन्तर्गतमा पर्छ र महानगरपालिका वडा नम्बर 8 पर्छ यो वडा अध्यक्ष नेपाली काङ्ग्रेस हुनुहुन्छ उहाँले सशक्त भूमिका खेल्नुभएको छ उहाँलाई मेरो पनि साथ सहयोग सपोर्ट हर दिन प्रतिदिनै हामी उहाँलाई सहयोग छ र अहिले हाम्रा डक्टर मिलन सरलाई पनि सहयोग छ र अब रह्यो व्यवस्था र अवस्था जबसम्म फेर्दैन तबसम्म आज तपाईँ हामीलाई आज यी भारतीयहरू र यी इन्डियन एमएससीमा रहेका तमाम नेपाली तपाईँहरू पत्रकार पनि पढ्नुहुन्छ केही मलाई सरी भन्दै मैले भने 40,000 मान्छेले कुत्तेको खजाना भनेर पैसा खान्छन् एउटा साधारण पत्रकारले 15,000 कर्मचारीदेखि लिएर हरेक मान्छे ब्युरोक्रेसी यो देशमा ब्युरोक्रेसी कालो कोड सेतो कोड पेटी कोड र निलो कोडले गयो यो देश बिग्रेको छ यी कुराहरू त मैले सबै भनिदिनुपर्छ ला पर्दैन होला जस्तो लाग्छ मलाई पशुपति आराध्यदेव भगवान् पशुपतिनाथको जग्गा जमिन हो सरकारी जग्गा हो यो जग्गा हामी एनी हाउ फर्काउँछौँ हामी छोड्ने माडवारलाई कुनै पनि हालतमा बिजनेस व्यापार गर्न दिएको होइन हामी जग्गा फर्काउँछौँ 1, 2, 3 फर्काउँछौँ भनेर हामी भनेछौँ माडवारीहरू कानुनभन्दा माथि हो भने ठिकै छ कानुनभन्दा तल हो भने जिल्ला अदालतले फैसला गरिसक्यो कि तपाईँको दाबी पुगेन भनिसकेको छ भनेपछि अब माडवारीले के खोजेको मेरो क्वेसन हो माडवारीले के खोजेको पुनारा वेदन जानुहोस् सर्वजा जानुहोस् जासुकी जानुहोस् तपाईँको दाबी पुग्यो भने हामी अहिले पनि छोडिदिन्छौँ भने मैले बोले सर्वजामा जाँदैन यिनीहरूले हद्दै ल्याउला स्टिक अर्डर ल्याउला स्टिक अर्डर भनेको 10-15 दिनको लागि हो त्यसपछि हामी हाम्रो पशुपति विकास कोषबाट हाम्रो सम्पूर्ण डकुमेन्टहरू तयार भइसकेको छ र हरेक देशभक्त देशप्रेमी वकिल साहबहरूले लड्नुहुन्छ
हाम्रो भूमि वकिलहरूले पनि छोड्दैन हामी पनि छोड्दैनौँ भनेर हिँडेकै मान्छे हौ र यो व्यवस्था अवस्थासम्म जबसम्म दुर्गा पक्षैले मुङ्सी 7 गतेदेखि यो व्यवस्था र अवस्था नफेरिन्जेलसम्म निरन्तर लड्दैछ यो बाघ जुरुम आइसक्यो बाघले अब टोक्छ भन्ने कुरो यो माडवारीले बुझे हुन्छ है दुर्गा पक्षकी मान्छे यहाँ छिरेको छ है भन्ने कुरा बुझे बुझ्नुपर्छ यो अभियान भनेको नि अब जस्तो अदालतमा अहिले जस्तो हामीले अदालतले जितिसक्यौँ अब उनीहरूले पुनरा के अरे स्टिक अर्डर ल्यायो अथवा केही ल्यायो भने पनि केही 10-15 दिन जान्छ त्यसलाई हामी वेट गर्छ कानुनभन्दा हामी पनि माथि छैनौँ हामी कानुनको विधिको शासन मान्छौँ तर कानुनमा टेकेर काम गर्छौँ तर उनीहरू कानुन छ भने अहिले पनि हामी छोड्न तयार छौँ होइन भने हाम्रो पशुपति आराध्य भगवान्को पशुपतिनाथको जुन जग्गा जमिन छ सरकारी जग्गा छ त्यो जग्गा 1 इन्च पनि छोड्दैन 1 इन्च पनि ल सानो तिनो कुराहरूलाई छोड्दै पशुपति विकास कोषमा अगाडि बस्दै र माडवारीले गरेको ज्यादतीको विरुद्धमा अहिले यो कोषभित्र यो पाङ्गारमा रहँदा अहिले हामीले बाहिरपट्टि चाहिँ जुन हस्ताक्षर गर्नको लागि तमाम राष्ट्रवादी देशभक्त देशप्रेमीहरू एकता भएर पशुपति विकास कोष अगाडि आएर सबैले यो धर्मशालालाई बचाउनको लागि राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएका सम्पूर्ण देशभक्त देशप्रेमी आमा बुवा दिदीबहिनीहरू दाजुभाइहरू बुवाहरू सबैलाई विनम्रको साथ अनुरोध गर्न चाहन्छु देशभक्त र देशप्रेमी हो भने तपाईँले आएर साइन गरिदिनु हुन विनम्र अनुरोध गर्दै भगवान् पशुपतिनाथसँग यही भन्न चाहन्छु हस् धन्यवाद